अब यहाँ पिकनिकको हाम्रो साथीहरूसँगको ए यस्तो हुँदैछ यहाँ बस्ने मिलाएको अरे नि हाम्रो अनुराग भाइ यहाँ पोल्नलाई रेडी गर्दै हुनुहुन्छ भाइ यता भाइ मामा हो अझै आएको छैन मान्छेहरू चाहिँ मान्छेहरू आउँदा चाहिँ 3 बज्ला जस्तो छ यस्तो छ यहाँ पुरै सिउने कथा भइसक्यो अब हे सबैले हाई ओ यहाँ रेडी हुँदैछ बस्ने पुरो यहाँसम्म पुग्यो छिटो छिटो सबले ताली ठोक्छन् है ल अमेजन रिसायो होला शङ्कर सबले ताली ठोक्नु त केटी हेर्दै मक्खा पर्ने कठै मरो बिचरा सिरु पाते अमेजन बारबिक्यू बिबिक्यू गर्दैछ यहाँनिर ल बारबिक्यू भन्दो रहेछन् कुखुराको साँप्रा पोलेर खाएको होइन दियो हो नि ल ठ्याक्कै कुखुराको साँप्रा पोलेर खाने अमेजन पिकनिक रे गर्दैछन् लङ लङ्ग बोने लङ भटाभट पिकनिक खोले पिकनिक यो त बाजेलाई नै भिडियो पठाउने हो यहाँमै यहाँ बाजेको खिचेर बाजेलाई नै पठाउने हो है यही हो शङ्कर सरले ल बारबिक्यू बनाउँदैछ है ल जुता
पिकनिकमा नाच्ने मान्छेहरू है डन ल इङ्ग्लिस समाचारमा नाच्नुपर्छ हो हात पनि धुनुहोस् हौ मामा मामा नाचो मामा नाचो नाच्यो नाच्यो अब जाने।